बखतजीले यदि स्वीकार्नु भयो भने के सम्भव होला तपाईँहरू जोडी मिलन होला? खै त्यो त अब हेर्नुपर्छ भनिरहेको छ, देखेको हुन्छ अरे कि देखेको होइन लेखेको हुन्छ नि, पछि गएर के हुन्छ हेरौँ। सानो छ, अपाङ्ग छ मेरो छोरी, मेरो छोरीलाई कसले हेर्छ अब म मरेँ भने? खालि त्यही भनेको याद आउँछ कि सबले खिचाउँदाखेरि अनि हानी हान्दै हिँड्दैछु अब के हुन्छ हेरौँ। बखतजीलाई चाहिँ के पालो आउँछ कि बखत कि छत्रजीलाई चिन्नुहुन्छ नि? उहाँ एकदम राम्रो दोरी, भेटेको त छैन, भेट्न चाहिँ मन लागिरहेको छ। काजलजी छत्रजी राम्रो लाग्छ, उहाँहरूको छोरी राम्रो हुनुहुन्छ। उहाँहरूलाई पनि दर्शकहरूले गर्दा नै विवाह भएको हो थाहा छ मलाई। अनि के छ तपाईँहरूको नि प्लान? उहाँले सोध्नु भयो होला, त्यस्तै मैले मेरो मात्रै टिटो हाल्छु नि त, अनि मेरोमा टिटो बढी हुन्छ, अनि त्यही सँगै टाँसी टाँसी तपाईँ टिकटक बनाउनु भएको छ। अब टाँसिँदै बनाउँदै त अब टाँसी नपाइएन, टिटो बनाउनु टाँसिन पाइहाल्यो नि हजुर। बखतजीसँग मात्र हजुर होइन, अरूसँग बनाइहाल्छु त म होइन टाँसिनु होइन फोन चाहिँ नगर मलाई डराउनु भयो तपाईँ छैन उहाँले छिटै भन्नु न होइन भन्नु छ मलाई थाहा छ त गाली गर्नुहुन्छ बखतजीसँग तपाईँले, तपाईँलाई नै अब जस देखाउनुहुन्छ नि फेरि भनिहाल्नुहुन्छ नि, त्यस्तो होइन कि मलाई किन गाली गर्नु, मैले के गर्छु र त्यस्तो नसोधिदिनुहोला, त्यसको लागि थ्याङ्क यू भन्छु। जस्तो कि कमेन्टमा त्यति राम्रा राम्रा एसएमएसहरू आउँदा कति खुसी हुन्छ है? म राम्रो राम्रो कमेन्ट गर्दा राम्रो खुसी लाग्छ नि, कोही कोहीले नराम्रो कमेन्ट गर्दा नराम्रो लाग्छ, दुःख त अब अलिकति होचो भएपछि त हेर्नु त हेपिहाल्छ नि, गाउँमा भयो जहाँ भयो नि होइन, खिचाउने गर्नु त भइहाल्छ, यस्तो मान्छे आयो उस्तो भन्ने हेर्ने हाँसी त गरिहाल्छ नि। आदरणीय दर्शकबिन नमस्कार, म मिलन केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल। हामी यति बेला चाबेल नजिकै किरणजीको कोठामा छौँ र तपाईँहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो, हामीसँग आज किरणजी हुनुहुन्छ र उहाँले चाहिँ धेरैभन्दा धेरै टेली सिरियल पनि खेल्दै आउनुभएको छ र पछिल्लो समय चाहिँ बखतजीसँग नाम जोडिँदै आएको छ र खासमा वास्तविकता के हो त, के साँच्चै नै किरणजी चाहिँ बखत विष्टसँग प्रेममा छन् त? आज हामी उहाँसँग ती लगायतका केही कुराकानीहरू गर्नेछौँ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला भन्दै म किरण केसीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद हजुरलाई। के छ किरणजी? एकदम ठिक छ। कसरी बितिरहेछ दिनहरू? यस्तै दुःख सुख गरेर बितिरहेछ दिनहरू, सुटिङहरू गरिरहेछु त्यही हो। सुटिङ बाहेक चाहिँ तपाईँ फुर्सद भएको समयमा चाहिँ के गर्नुहुन्छ? घरको सरसफाइ गर्ने, रुममा रुम बिलाउने, अनि रुमकै छ आफ्नो सरसफाइ नुहाइदै के काम छ कोठाहरूको त्यही गर्ने। अनि फुर्सदको समयमा चाहिँ जस्तो कि टिकटकहरू बनाउने गर्ने चाहिँ गर्नु? त्यो पनि गराउँछु, अनि अहिले टिकटकहरू पनि बनाइरहेको छु फुर्सद समयमा, टिकटक बनाउने, लाइभ बस्ने। टिकटक लाइभ पनि बस्नुहुन्छ? लाइभ बस्छु। के छ पैसा पनि आम्दानी थोरै धेरै थोरै हुन्छ है कसो? अलिअलि दिन थाल्नुहुन्छ माया गरेर, बिग फ्यानहरू हुनुहुन्छ अहिले, अनि अलिअलि गिफ्टहरू दिँदै हुनुहुन्छ, भर्खरै सुरुवात हो। जस्तो कि बखतजीसँग जोडेर आएकै कारण तपाईँलाई केही हदसम्म फाइदा भएको भन्नाले बढी चाहिँ उहाँले गर्दा नै चिनिएको भन्नुपर्छ। मेरो टिटोलाई यस्तो भयो कि उहाँ पनि सानो म पनि सानो भएँ, उस त्यस्तो भएको भएर टिटो भेट हुँदाखेरि टिटो बनाएको, अनि त्यो टिटोले भाइरल भइदियो क्या, त्यस कारण बढी चिन्न थाल्नुभयो। कुन गीतमा बनाउनु भयो तपाईँले टिकटक? बिर्से तर्ने गीतमा बनाएको छ अनि धेरै बनाउनु भएको छ है। जस्तो कि पहिला फलोवर्स कति थियो, अहिले कति पुग्यो? पहिला 50-60 थियो भने अहिले 8 ऊ चाहिँ के अरे लाइक चाहिँ मेरो धेरै भएछ, फलोवर्स अहिले 34 यस्तो चाहिँ पुगेछ। 34,000 पुगिसक्यो है।
त्यही एउटा दुईवटा भिडियो चाहिँ अलि धेरै नै अत्यधिक दर्शकहरूले मन पराएको कारण चाहिँ तपाईँको फलोअर्स चाहिँ मेरो लगभग अहिले धेरै जस्तो भिडियोहरू गइरहेको छ कि लाइकहरूले गर्दा भन्नुहुन्छ दर्शकहरूलाई तपाईँको टिकटक मन पराउने दर्शकहरूलाई थ्याङ्क यू मेरो टिटरले यसै गरेर माया गरिदिनु होला चार सपोर्ट दिनुहोला हजुरको कारणले अहिले अलिकति त किरण भनेर चिन्ने भएको छु मैले धेरै दुःख सुख गरेँ यो क्षेत्रमा कतिले चिन्न सक्नु भएको छैन म कलाकारहरू थाहा पनि थिएन अलिकति यो टिकटकले गर्दा चिन्न सक्ने भएको छु अनि खुसी लाग्छ किरणजी जस्तो कि तपाईँ कति वर्षको हुनुभयो म अब 28 पुरा 29 लाग्छ मेरो माघको 10 गते बर्थडे हो माघमा 29 लाग्छ अब 10 गते 29 वर्षको अब पुग्न लाग्नु भयो तपाईँ जस्तो कि अहिले तपाईँको पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल पनि छ तपाईँको नाम चाहिँ जो बखत विष्टसँग पनि जोडिन आएको छ के भन्नुहुन्छ होइन त्यो चाहिँ हाम्रो साथी मात्रै हो अनि एकदम टिकटक मन पराइदिनु भएको त्यस्तो हाम्रो सम्बन्ध केही छैन त्यस्तो नसोधिनु होला बखत किरणजी त मनपर्छ भन्नुहुन्छ त बखतजीसँग छैन त्यस्तो छैन सबैले सोध्नुहुन्छ त्यस्तो केही होइन हाम्रो सम्बन्ध त्यस्तो केही छैन एउटा चिनेको सङ्घको साथीभाइ भेटघाट हुँदा टिकटक बनाइन्छ त्यति हो दर्शकहरूलाई के झुकाउनु भएको किरणजीले मैले भनिरहेको छु हाम्रो सम्बन्ध केही छैन त्यस्तो केही होइन नसोच्नु होला भनिरहेको छु यदि के बखतजीले यदि स्वीकार्नु भयो भने के सम्भव होला तपाईँहरू जोडी मिलन होला खै त्यो त अब हेर्नुपर्छ भनिरहेको छु देखेको हुन्छ अरे कि देखेको होइन लेखेको हुन्छ भने चाहिँ पछि गएर के हुन्छ हेरौँ यस्तो अहिलेसम्म केही सोचेको छैन त्यस्तो केही पनि होइन अनाथ नसोचिदिनु होला जस्तो कि किरणजीलाई मैले अघि सुरुवातमै तपाईँलाई मैले कलाकार भने होइन तपाईँ कलाकार हुनुभन्दा कलाकार भने तपाईँ अहिले चाहिँ कलाकारिता क्षेत्रमै हुनुहुन्छ त्यो कलाकारिता क्षेत्रमा हुनुभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो म गाउँमै स्कुल जाने आउने अनि गाउँबाट नै मैले सुरुवातै गरेको गाउँमा चाहिँ मैले सुरुवातमा सडक नाटकबाट सडक नाटकबाट सुरु गरेँ अनि त्यसपछि स्कुलमा प्रोग्राम हुन्छ नि दसैँ तिहारको स्टेजमा नाच्ने गरेँ अनि विशेष गरेर मलाई यो काठमाडौँ ल्याउने कर्ण रजन दाई हुनुहुन्छ यो क्षेत्रमा पनि ल्याउने हाम्रो होचापुरका सङ्घले गर्दाखेरि छ भनेर मलाई होचापुरका सङ्घमा पनि आबद्ध छु यो सङ्घले गर्दा म काठमाडौँ आएको हो सङ्घ छ भनेर अनि मैले स्कुलबाटै मलाई सरहरूले सपोर्ट गर्नुभयो कि त्यो सर नाटकमा छान्दै आउनुभयो अनि मैले कहिले गरेको थिएन अनि दाईले तिमी अभिनय गर्छौ रे अनि हुन्छ भने नजाने पनि अनि उहाँले 9 दिन अभिनयमा हिँडानु भयो सर नाटक गऱ्यौँ 9 ठाउँमा अनि त्यसपछि गर्दा गर्दा इच्छा सोहरू गर्न थालेँ अनि सङ्घमा आएँ सङ्घबाट अभिनय डान्स सिकेँ त्यसपछि म्युजिक भिडियोहरू गर्न थालेँ हाम्रो सङ्घको बारेमा धेरै अनि त्यसपछि यस्तै गर्दा गर्दा तपाईँ के किरणजी तपाईँ जन्मजातदेखि नै तपाईँ होचो हुनुहुन्थ्यो अथवा केही पछि केही समस्या थाहा पाएदेखि पनि यस्तै हो म थाहा पाएदेखि नै तपाईँको परिवारमा कतिजना किरणजीको घरमा मेरो 5 बहिनी एउटा भाइ हुनुहुन्छ अनि बाबा मम्मी बाबा मम्मी हुनुहुन्छ अब मम्मी त होइसिन अब बुवा होइसिन्छ मम्मी बित्नु भयो मम्मी बितेको लकडाउनमै हो लकडाउन हजुर के बिरामी हुनुहुन्थ्यो बिरामी हुनुहुन्थ्यो हेरेर सन्चो बनाएर पठाएको थियौँ फेरि बिचमा गाह्रो भयो अरे लकडाउनमा बित्नु भयो मम्मी दाई तपाईँले त्योभन्दा अगाडि पनि हामीले चाहिँ बुझेअनुसार अस्पतालतिर लैजाने ओर्ने पनि गर्नु अस्पतालमा लाने ल्याउने अस्पतालमा लिएर राख्यौँ कति 10-15 दिन राख्यौँ ठिक भएर पठाएको थियौँ बिचमा राम्रो भयो त्यो 2-3 वर्ष फेरि गाह्रो भएर लकडाउनमा भेट्नु पनि पाएन गाह्रो है काठमाडौँबाट टाढो छ घर है गाह्रो भयो नि जस्तो कि अब हामीले अब सामान्यतया बाहिर पनि कहीँ कतै सुन्ने पनि गरेका छौँ क्या कति हाम्रो अपाङ्ग लगायत होचापुड्काहरूलाई चाहिँ आफ्नै घर परिवारबाट पनि दुर्व्यवहार हुने नराम्रो व्यवहार गर्ने भनेर हामीले सुन्दै आएका छौँ र किरणजीको घर परिवारमा चाहिँ तपाईँले त्यस्तो भोग्न परे कि परेन तर कतिपयको साँच्चै भन्नुभयो त त्यस्तो छुट्याउनु हुँदो रहेछ जस्तो भने कतिको कमी होला कतिको पनि छ त्यस्तो अब अपाङ्ग भने चाहिँ त्यो हेर्ने छुट्टै व्यवहार हुँदो रहेछ मेरोमा चाहिँ त्यस्तो भएन अब भित्र के चाहिँ थाहा भएन तर बाहिर चाहिँ त्यस्तो कहिल्यै गर्नु भएन बुवा मम्मीले सक्ने सपोर्ट गर्नुभयो दिदी बहिनीले कहिले पनि त्यस्तो त यस्तो उस्तो भन्नु भएन साथ दिनुभयो सपोर्ट गर्नुभयो जस्तो कि तपाईँ अब गाउँबाट काठमाडौँ आउनुभयो होइन काठमाडौँ आइसकेपछि तपाईँले त्यस्ता कुराहरू केही भोग्न पऱ्यो दुःख त अब अलिकति होचो भए चाहिँ हेर्नु त हेपिहाल्छ नि गाउँमा भयो जहाँ भयो नि होइन खिसाउने गर्नु त भइहाल्छ यस्तो मान्छे आयो उस्तो भन्ने हेर्ने हाँस्ने त गरिहाल्छ नि जस्तो कि तपाईँ डान्स पनि गर्नुहुन्छ है हजुर डान्स चाहिँ कहाँ सिक्नुभयो मैले परिवर्तन नेपाल है कति समय अगाडिदेखि म 65 सालमा काठमाडौँ आएको
पैठान साल म पुसको 20 गते आएँ अनि 20 गतेदेखि नै मैले सुरुवात गरेको एक वर्ष डान्स सिकेँ जस्तो कि अहिले चाहिँ घरबाट तपाईँलाई कस्तो छ फोन सोन आउने भन्ने त्यस्तो हुन्छ दिदी बहिनी सबैले आई हेलो अब त मम्मी हुँदा डेली गर्नुहुन्थ्यो अब मम्मी त अब सम्झिराख्ने कुरा हो अनि बुवाले सबैले गरिहाल्नु छ एक दुई दिन बिराएर तर मम्मी भए जस्तो त हुन्न नि होइन अलिकति फरक त हुन्छ नि है जति गरे पनि आमा जस्तो त आमै हो नि आमा जस्तो कहाँ हुन्छ र आमा बिना घरै संसारै सुन्ने हुन्छ नि हो नि आमा जस्तो राम्रो कोही छैन भने यही त हो नि सही हो नि जस्तो कि आमालाई चाहिँ अहिले जस्तो उहाँको त अब मृत्यु भइसक्यो उहाँलाई चाहिँ सम्झिनुहुन्छ है के कुराले याद आउँछ धेरै कुराले याद आउँछ फोनहरू आएको धेरै मिस गर्छु नि धेरै कुराले याद आउँछ चारपार आउँदा घर जाँदा अनि अरूले मम्मी भनेको सुन्दा आमासँग हिँड्दा टिटोक बनाएर हाल्दा आमाहरूसँग कस्तो लाग्छ नि धेरै कुरा धेरै माया गर्नुहुन्थ्यो गर्नुहुन्छ तर मम्मी जस्तो चाहिँ अब बाबा त अहिले हुनुहुन्छ नै होइन अलिकति फरक हुन्छ जे भन्नु धेरै फरक हुन्छ बाबा र मम्मी फरक त हुन्छ माया त बाबा नै गर् त भए पनि तर कमी चाहिँ अलिकति हुँदो रहेछ आमा जस्तो नहुँदो रहेछ तर आमा माया दिदी बहिनीको दिँदै हुनुहुन्छ सपोर्ट गर्दै हुनुहुन्छ त्यसमै खुसी हुनुहुन्छ अब चित्त बुझाउनु पर्दो रहेछ होइन के गर्नु रोएर कराएर नहुँदो रहेछ अहिले चाहिँ हामीले ठ्याक्कै एक दुई शब्दमा भन्नुपर्दा आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ एक दुई शब्द आमालाई मलाई धेरै टेन्सन मेरो बारेमा धेरै सोध्नुहुन्थ्यो मेरो छोरी यस्तो चाहिँ के गर्थ्यो भनेर सोध्नुहुन्थ्यो अहिले त्यही सम्झिन्छु कि मेरो धेरै टेन्सन गर्नुहुन्थ्यो सानो छ अपाङ्ग छ मेरो छोरीलाई कसले हेर्छ अब म मऱ्यो भने खालि त्यही भनेको याद आउँछ कि सबले खिचाउँदाखेरि अनि अब मेरो छोरीहरूको त अरूको बिहा भयो मेरो साइली म साइली छोरी हो कि साइलीलाई अब कसले हेर्छ म मरेपछि अहिले पो म छु भन्नु त्यही सम्झिँदा नि मैले गाउँबाट के गर्नुपर्छ भनेर दाइले ल्याएपछि मैले के गर्नुपर्छ भने दुःख सुख गरेर काठमाडौँमा बसेँ कर्मथलो बनाउँदैछु काठमाडौँलाई जस्तो कि किरणजी 28 वर्ष हुनुभयो होइन तपाईँ अब 29 वर्ष लाग्दै हुनुहुन्छ अनि तपाईँ चाहिँ के होचो भएकै कारणले तपाईँको विवाह नभएको हो अथवा अब विवाह गर्ने तयारीमा हुनुहुन्छ के छ सायद त्यस्तो होचो भएको कारण भन्दा नि मनै नभएको होला कि म यस्तो छु सायद भोलि पछि के हुनसक्छ म के गर्न सक्दा जस्तो लाग्ने रहेछ कि अनि आफ्नो बुढो मैले के गर्नुपर्छ मैले के गर्नुपर्छ हरेस खानु हुन्न भनेर म आफ्नो यो क्षेत्रलाई चाहिँ कसरी अघि बढौँ कसरी नाम चिना भन्ने मात्रै सोध्छु सम्बन्धमा चाहिँ फाटो आउनु पनि सक्छ धेरै बिहा भनेको चिज त धेरै ऊ छ नि त लामो होइन जिन्दगी लामो छ अरूको देख्दा नि म लाग्छ कि कस्तो कस्तो लाग्छ उहाँहरू जस्तो राम्रो मान्छे त घरबार बिग्रिन्छ हामी त के हो र त्यही भएर नि त्यो बिहाको सोचै आउँदो रहेछ बुढी कलाकारतिर कसरी अघि बढौँ कसरी गरौँ भन्ने सोच आउँछ जस्तो कि किरणजीले चाहिँ अब कलाकारिता क्षेत्रमै अब आगामी दिनमा लाग्ने अझै जति किरण भने चिन्दै थोरै चिन्नुहुन्छ त्योभन्दा अझै चिनाउनु मन छ हजुरको साथ सपोर्ट पायो भने सबैले सम्झिनु भयो भने अब चाहिँ म के हुन्छु कि भन्ने लाग्छ जस्तो कि बखतजीको म थोरै कुरा गर्न चाहेँ उहाँको त अहिले डिभोर्स भएको छ होइन बखतजीको अनि जस्तो कि अब बखत र तपाईँ जोडी जन्दानी हुन्छ भनेर कतिपय कमेन्टमा भनिराख्नु भएको छ तपाईँहरू के त्यो चाहिँ तपाईँमा चाहना छ कि छैन त्यो त भन्नुहुन्छ यस्तो जोडी जम्छ भन्ने बित्तिकै अब बुझ्नुपर्छ तपाईँ स्वयं पनि कमेन्ट हेर्दै अन्त हेरेको छु लाइभमा पनि कमेन्टहरू गरिराख्नुहुन्छ तर यस्तो जोडी जम्छ भन्ने बित्तिकै पनि बिहा हुनुपर्छ नि छैन किनभने मान्छे कस्तो छ के छ बुझ्नुपर्छ होइन जिन्दगी लामो छ बुझेर मात्रै हुन्छ होइन तर जोडी जम्दैमै बिहा गर्नुपर्छ नि छैन हाम्रो ट्विटर मन पराइनु भयो त्यसको लागि थ्याङ्क यू भन्छु जस्तो कि कमेन्टमा त्यति राम्रा राम्रा एसएमएसहरू आउँदा कति खुसी हुन्छ है म राम्रो राम्रो कमेन्ट गर्दा खुसी लाग्छ नि कोही कोहीले नराम्रो कमेन्ट गर्दा नराम्रो लाग्छ त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला मान्छे चिनेर बुझेर मात्रै बोल्दिनु होला भन्छु जस्तो कि किरणजी तपाईँ कलाकार हुनुहुन्छ अहिले तपाईँ सिरियलतिर चाहिँ खेलिराख्नु भएको छैन छ अहिले चाहिँ मैले लकडाउनको कारणले एउटा दुइटा मात्रै गरिरहेको छु अब भर्खरै ऊ भएको छैन छुच्ची बुहारी गरिरहेको छु छुच्ची बुहारी है अनि अहिले चाहिँ तपाईँ फुर्सदमा हुनुहुन्छ आज अलिक फुर्सद छ कुचिगार पनि गरिरहेको थिएँ कुचिगार पनि अलिक बिचमा ऊ भएको रोकिरहेछ अब त्यो पनि छिटै हुँदैछ हाम्रो कुचिगार पनि गरिराखेको छु हेरिदिनु होला छुच्ची बुहारी पनि हेरिदिनु होला धेरै छन् मेडमजी भयो मैले धेरै सिरियलहरू गरिरहेको छु जस्तो नाम भनि बिर्सिन्छ टन्ने छ अनि
जस्तो कि अब किरणजी, अब हामी तपाईँको केही कुराकानीहरू सुनिहाल्यौँ, हामीले तपाईँको अन्तर्वार्ता लियौँ, र तपाईँले चाहिँ त्यो सिरियलमा खेल्ने कुनै एउटा दुइटा डाइलगहरू चाहिँ हामी तपाईँको मुखबाट सुन्छौँ। तपाईँ कलाकार हुनुहुन्छ, हामीले नसोधिकन त हुँदै हुँदैन हामीलाई कमेन्टमा अथवा गाली गर्नुहुन्छ दर्शकहरूले सुनेनौँ। अब कुचिगारमा चाहिँ मलाई लभली भन्ने नाम दिनुभएको छ, कुचिगारमा अब लभ गर्दै हिँड्ने अनि पर्व झान्ने, अब गर्दा गर्दा पुलिसवालाई छुट्दै पर्व झान्छु कि मैले, अनि सर सर आउनु न, अनि किन भन्नुहुन्छ तपाईँहरू म लभ गरौँ न है, मिन्छ यही हो, उहाँलाई पर्व झान्छु कि। जस्तो कि सिरियल र यो निजी जीवनमा चाहिँ के छ? छैन त्यस्तो चाहिँ, उहाँले कथाले मागेको होइन, अब कलाकार भएपछि गर्नु पऱ्यो, त्यस्तो चाहिँ अहिले छैन, पर्व चाहिँ हान्दै हिँड्दैछु, अब के हुन्छ हेरौँ। बखतजीलाई चाहिँ के पालो आउँछ कि अब बखत पनि आउँदैन होला, आउँदैन होला किन? होइन उमेरले केही फरक पर्दैन, होइन मान्छे गरिहाल्नु पर्छ, उमेरले त मान्छे कति वर्ष फरक त गरिहाल्नु पर्छ, मलाई त त्यस्तो लाग्दैन, उमेरले जातपात त्यस्तो लाग्दैन कि, मन हो विचार हो, एकअर्का बुझ्नु सक्नुपर्छ, त्यही लाग्छ मलाई चाहिँ। अब कतिपय कमेन्टमा त खालि किरणजीले मात्र बखाजीलाई मन पराउनु हुँदो रहेछ, उहाँले सुन्नुभयो होला, त्यस्तै मैले मेरो मात्रै टिटो हाल्छु नि त, अनि मेरोमा टिटो बढी हुन्छ, अनि त्यही भएर त्यस्तै लाग्यो होला उहाँलाई। जस्तो कि हामीले अहिले के बखतसँग प्रश्न गर्न सक्छौँ फोन गरेर, उहाँले यदि यदि हो भन्नुभयो भने के गर्नुहुन्छ? तपाईँले बुझ्नु भएन भने फोन गर्न सक्नुहुन्छ? गर्दैन म, उहाँले नि मलाई गर्नुहुन्न, थाहा छ, फोन चाहिँ नगर मलाई। डराउनु भयो तपाईँ अहिले? किन डराउनु, जस्तो कि तपाईँलाई अब दिदी बहिनीहरू पाँचजना भन्नुभयो, दिदी बहिनीहरूबाट चाहिँ के साथ सपोर्ट छ तपाईँलाई? दिदी बहिनीबाट अब त्यस्तै त्यस्तै हल्का चाहिँ तपाईँ अलिअलि। जस्तो कि तपाईँ घर चाहिँ जानुहुन्छ कि हुँदैन? म अस्ति भर्खर घर आएँ, जान धेरै भए नगएको लकडाउन कारणले, अहिले दुई तिन वर्षपछि घर आएँ, घर घर आएको अस्ति भर्खर। जस्तो कि तपाईँको मम्मी चाहिँ लकडाउनमा बित्नु, मेरो मम्मी लकडाउनमै बित्नु भएको, त्यही भएर भेट्न पाएन, अस्ति पूजा थियो, लागुपत्ती थियो मम्मीको नाम पाल्ने, घर आएँ। जे होस् अस्पतालमा तपाईँ धाउनुभयो, धेरै दुःख पाउनुभयो, लास्टमा गएर मम्मीको मम्मीलाई बिदाई गर्न पर्यो है, त्यो साह्रै दुःख लाग्छ। के गर्नु, चित्त बुझाउनु पर्ने छ, सबै एक दिन छोड्नै पर्ने छ संसारमा, लागेर मन बुझाउँछु कहिले चाहिँ कस्तो लाग्छ कि, फोटोहरू देख्दाखेरि आमा सम्झिँदा। जस्तो कि किरणजीले अबको दिनमा चाहिँ कहिले विवाह गर्ने दर्शकलाई प्रश्न गर्नु? अब दिन आउनु पर्ने छ लगन, कोही हुनुहुन्छ होला नि त मेरो लागि पनि भन्ने पछि छु, अब हेरौँ के हुन्छ। जस्तो कि माथिबाट पठाएर छैन कि भगवान्ले मेरो लागि, जस्तो कि तपाईँ 28 वर्ष पुगेर 29 वर्षमा अब केही समयमा पुग्दै हुनुहुन्छ, यत्रो समयसम्म तपाईँले एकजना बोयफ्रेन्डहरू बनाउनु भयो? छैन भन्ने पनि पत्ताउनु होला, मलाई त्यस्तो किन किन मन लाग्दैन कि, आफू त यस्तो भएको भएर होला, मन त्यस्तो ध्यान मन जान्दैन, फेरि इन्ट्रेस्ट लाग्दैन नि त, अर्कै बुझ्छन् नि दर्शकले। त्यस्तो होइन, मलाई त्यो साथीभाइ बनाऊँ बोयफ्रेन्ड बनाऊँ भनेर त्यस्तो मन जान्दैन कि मेरो। जस्तो कि अब तपाईँहरू बखतजी र तपाईँहरू मिलेर पनि एउटा केही सिरियल बनाउँदै हुनुहुन्छ है? थाहा छैन मलाई त, भन्नुभएको छैन। तपाईँ अस्ति कुन एउटा सिरियलमा देखाएको थियौँ त हामीले? दुइटा गरेको छ, त्यो एउटा जेरी च्यानल अनि एउटा त्यो कमेडी। तपाईँ चाहिँ अब हामी मिलेर गर्दैछौँ हेरिदिनु होला भनेर नि विभिन्न मिलेर बेला बेला युट्युबमा मिलेर गरिरहेको छौँ, हालेको छौँ, दुईजना मिलेर काम गरिरहेको छौँ, मिलेर गर्दै हुनुहुन्छ है तपाईँहरू दुईजना। हजुर, अबको आगामी यात्रामा चाहिँ के बखतजीसँगै निरन्तर अगाडि बढ्छ कामहरू सिलसिलामा? हजुर, हेरौँ के हुन्छ, थाहा छैन। कामको साथ साथै जीवनको पनि हुनसक्छ, जीवन पनि सँगै जिउन हुन सक्दैन होला, तर दर्शकहरूले त चाहनु भएको छ नि किरणजी, तपाईँले नचाहेर हुन्छ? अरू अब चाहेको कुरा कहाँ पुरा हुनसक्छ र हजुर,
दर्शकहरूलाई कसरी सम्हाल्नुहुन्छ त तपाईँले धेरैले गाली गरिरहनुहुन्छ अब अलिक समयपछि त गाली गर्नुहुन्छ बखतजीसँग तपाईँले तपाईँलाई नै अब जस देखाउनुहुन्छ नि फेरि भनिहाल्नुहुन्छ नि त्यस्तो होइन कि मलाई किन गाली गर्नु मैले के गर्छु र त्यस्तो नसोधिनुहोला मैले राम्रो छ भन्नु भएको छ उहाँले त चाहनुहुन्छ भित्रै मनैदेखिबाट थाहा छ मलाई विवाह होस् हामी पनि सपोर्ट गर्छौँ भन्नु भएको छ धेरैले त्यही भन्नु छ सबै कुरो चाहेर मागेको पुरा हुने भए त किन यस्तो हुन्थ्यो र त्यस्तो होइन जस्तो कि छत्रजीलाई चिन्नुहुन्छ नि उहाँ एकदम राम्रो दोरी भेटेको त छैन भेट्न चाहिँ मन लागिरहेको छ काजलजी छत्रजी राम्रो लाग्छ उहाँहरूको छोरी राम्रो हुनुहुन्छ उहाँहरूलाई पनि दर्शकहरूले गर्दा नै विवाह भएको हो थाहा छ मलाई अनि के छ तपाईँहरूको नि प्लान अब हेरौँ के हुन्छ के हुन्छ है जस्तो कि जहाँसम्म लाग्छ हुँदैन हाम्रो केही त्यस्तो केही छैन नसोधिनु ल अनि सँगै टाँसी टाँसी तपाईँ टिकटक बनाउनु भएको छ अब टाँसिँदै बनाउँदै पनि त अब टाँसिन पाइएन तिडो बनाउनु टाँसिन पाइहाल्यो नि हजुर अरे है बखतजीसँग मात्र हजुर होइन अरूसँग बनाइहाल्छु त म होइन टाँसिनु होइन मायाले हुनसक्छ नि त्यही त है मायाले हुनसक्छ अरे होइन त्यस्तो होइन है हजुर अब हामी लगभग अन्तिममा छौँ द सम्पूर्ण तपाईँलाई हेरेर बस्नुहुने देश विदेशमा हुनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मेरो टिकटकलाई माया गरिदिनु भयो अनि त्यसको लागि थ्याङ्क यू अझै पनि माया गरिदिनु साथ सपोर्ट गरिदिनु होला र नराम्रो कमेन्ट नगरिदिनु होला र अब हाम्रो अहिले जस्तो मलाई कतिले चिन्नु भएको छैन